सबैजनालाई नमस्कार म आसमा श्रेष्ठ मेरो शिक्षा परिवारको तर्फबाट यहाँहरूलाई तिहारको धेरै धेरै शुभकामना आज तिहारको थर्ड डे आज गाई र गोरुको पूजा गरिन्छ र यो किन गरिन्छ भन्ने कुरा म हजुरहरूसँग सेयर गर्न गइरहेको छु गाईलाई माता लक्ष्मीको स्वरूप मानिन्छ र सँगैसँगै गाईले आमा जस्तै माया दिन्छन् भन्ने पनि विश्वास छ गाईको गोबर दुध र गौतलाई निकै पवित्र मानिन्छ त्यसैले आजको दिनमा गाईलाई टीका माला लगाएर मिठा मिठा परिकार खान दिएर गाईको पूजा गरिन्छ सँगसँगै गोरुलाई यमराजको बहिनीको मेसेन्जरको रूपमा हेरिन्छ त्यसै गरी गोरु शिवजीको वाहन पनि हो त्यसैले यसको पूजा गरिन्छ हामीले रक्षाबन्धनमा बाँधिने डोरीलाई पनि आजको दिनमा गोरुको पुच्छरमा बाँधिन्छ किनभने यसो गरेमा गोरुले स्वर्ग जाँदाखेरि एउटा मिथिकल रिभर पार गर्न मद्दत गर्छ भन्ने विश्वास पनि छ गोरुले कृषकहरूलाई खेती किसानी गर्न पनि एकदम मद्दत गर्छ त्यसैले आजको दिनमा गोरुलाई टीका माला लगाएर फुल अक्षता चढाएर मिठा मिठा परिकार खान दिएर पूजा गरिन्छ तिहारसँग रिलेटेड यस्तो थुप्रै किंवदन्तीहरू छन् र यस्तै फ्यु इन्ट्रेस्टिङ किंवदन्तीहरू तपाईँहरूले हाम्रो वेबसाइटमा रहेको ब्लगमा पनि पाउन सक्नुहुन्छ त्यसैले डोन्ट फर्गेट टु चेक आवर ब्लग र फेरि पनि हजुरहरूलाई तिहारको धेरै धेरै शुभकामना थ्याङ्क यू